हाम्रो कर्म अनुसार हामीहरूको पाइलालाई भाग्यले डोड्याउँदै डोड्याउँदै लिएर जान्छ। कहाँ गएर हामीलाई हाम्रो कर्म अनुसारको फलिफाप गराउन सकियोस्। हेर्नुहोस् है, अनि भाग्य अनुसार बुद्धि बन्दै जान्छ। कर्म, भाग्य र बुद्धिको टिमवर्क भइरहेको हुन्छ हामीलाई हाम्रो डेस्टाइन्ड कुरा दिलाउनको लागि। यदि हाम्रो कर्ममा सबै कुरा स्वाहा गराउने छ भनेदेखि हाम्रो बुद्धि पनि त्यस्तै बन्दै जान्छ, कुमति बन्दै जान्छ। जबकि हामीलाई थाहा हुन्छ यो गलत बाटो हो भनेर, तर हामीलाई ध्वस्त गर्नु छ। र यदि यी 5वटा कुराहरू जुन हाम्रो नियन्त्रणमा छैनन्, यदि यी कुराहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि निश्चित रूपले हामीले जीवनमा शान्ति प्राप्त गर्न सक्दछौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हेर्नुहोस्, म तपाईँहरूलाई एकदम सत्य कुरा बताउन जाँदैछु। हाम्रो जीवनमा केही कुरा हाम्रो नियन्त्रणमा हुन्छन् भने केही कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्, हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन्। र यो सोच्नु मूर्खता हो, अज्ञानता हो, अहमता हो कि हाम्रो जीवनमा सारा कुराहरू हाम्रै नियन्त्रणमा हुन्छन्। प्राय मानिसहरू यो अज्ञानतामा बाँचिरहेका हुन्छन्, यो मूर्खतामा बाँचिरहेका हुन्छन् कि माई वे इज हाइवे, माई लाइफ इज माई लाइफ, माई लाइफ इज अन्डर माई कन्ट्रोल। यो किसिमको मूर्खतामा मानिसहरू बाँचिरहेका हुन्छन् र उनीहरू सोच्ने गर्दछन् कि अरे मेरो जीवन त मेरै हो नि, मैले जीवनमा गर्ने जति पनि कार्यहरू छ, क्रिया प्रतिक्रियाहरू छ, ती सबै त मेरै करामत हो नि, मेरै हातको खेल हो, सम्पूर्ण कुराको नियन्त्रक त म हो नि, मैले नै कन्ट्रोल गरिरहेको हुन्छु भन्ने किसिमको एउटा भ्रममा बाँचिरहेका हुन्छन्, यो इल्युजनमा बाँचिरहेका हुन्छन्। तर रियालिटीमा केही कुराहरू हाम्रो नियन्त्रणमा हुन्छन् र केही कुराहरू हाम्रो नियन्त्रणमा हुँदैनन्। र जुन कुराहरू हाम्रो नियन्त्रणमा छैनन् ती कुराहरूमा हाम्रो कुनै पनि बस चल्दैन, हाम्रो अलिकति पनि कन्ट्रोल हुँदैन, हामीले चाहेर पनि कन्ट्रोल हुँदैन, हामीले नचाहेर पनि कन्ट्रोल हुँदैन। त्यसमा हाम्रो कन्ट्रोलै चल्दैन, नियन्त्रणै हुँदैन। त्यसमा प्रकृतिको नियम अथवा कर्मको नियमले नियन्त्रण गर्दछ। अब म तपाईँहरूलाई बताउन जाँदैछु कि हाम्रो जीवनमा हाम्रो नियन्त्रणमा नरहने 5 कुराहरू। यदि यो कुरा हामीहरूले बुझ्यौँ र यदि यी 5वटा कुराहरू जुन हाम्रो नियन्त्रणमा छैनन्, यदि यी कुराहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि निश्चित रूपले हामीले जीवनमा शान्ति प्राप्त गर्न सक्दछौँ। साँच्चै हामीले स्थिरता प्राप्त गर्न सक्दछौँ। हाम्रो जति पनि टेन्सन, हाम्रो जति पनि वरिनेस, फ्रस्ट्रेसनहरू छ, यो सारा फ्रस्ट्रेसनहरू के भएर जानेछ? नष्ट, तहस नहस भएर जानेछ। मानिसहरूको नियन्त्रणमा नरहने यी 5वटा कुराहरूप्रति अनभिज्ञ रहेकै कारणले गर्दा मानिसहरू फ्रस्ट्रेटेड छन्, मानिसहरू चिन्तित छन्, मानिसहरूले सुइसाइड गरिरहेका छन्, पोइजन पिइरहेका छन् र मानिसहरूको जिन्दगी बर्बाद भइरहेको छ। यी 5वटा कुराहरूको बारेमा जब मानिसहरूले जान्दछ, बुझ्दछ, त्यसपछि मानिसहरूलाई चैन मिल्दछ, मानिसहरूलाई खुसी मिल्दछ। ओहो, किन मैले टाउको दुखाउनु, किन म यी कुराहरूको लागि मर्नु, किन यी कुराहरूको लागि मैले आफ्नो जीवन खेर फाल्नु, जबकि यी कुराहरू मेरो नियन्त्रणमै छैन भने मानिसहरू यो डिसिजनमा पुग्दछ र ऊ शान्त रहन्छ। यी 5वटा कुराहरूको जानकारी हामीहरूले जसरी पनि प्राप्त गर्नुपर्दछ। म तपाईँहरू सबैलाई अनुरोध गर्दछु, तपाईँहरूले पेन लिनुहोस् र नोट कपी ठिक्क पारेर राख्नुहोस् र यी 5वटा कुराहरूलाई तपाईँले नोट्स गरेर राख्नुहोस्। के हुन् यी 5वटा कुराहरू? आयुः कर्मं च वित्तं च विद्या निधनम् एव च पञ्चेतानि सृजयन्ते धर्मसः तथैव देहिनम्। यस, यी हुन् ती 5वटा कुराहरू। के हुन्? आयु 1, 2 कर्म, 3 वित्त, 4 विद्या, 5 मृत्यु। आयु, कर्म, वित्त, विद्या र मृत्यु, यी 5वटा कुराहरूमा मानिसहरूको कुनै नियन्त्रण हुँदैन। यी कुराहरू ल अफ कर्मको नियन्त्रणमा हुन्छन्, प्रकृतिको नियमको अधीनमा हुन्छन् यी कुराहरू। हेर्नुहोस्, अब म तपाईँहरूलाई बताउन जाँदैछु महत्त्वपूर्ण आयु। हेर्नुहोस्, मानिसले कति समय बाँच्ने, कति आयुसम्म बाँच्ने त्यो पहिले फिक्स गरेर आएको हुन्छ।
ऊ जन्मदै उसको आयु फिक्स भएर जन्मिएको हुन्छ र उसको जुन आयु छ, अवधि छ, त्यो अवधिभन्दा ऊ 1 सेकेन्ड पनि बढी बाँच्न पाउँदैन। यदि तपाईँ डक्टरलाई, डाक्टर साहब तपाईँ मलाई 1 मिनटको लागि ज्यादा बढ्ता मलाई जीवित गराइदिनुहोस् भनेर अनुरोध गर्नुहोस्, म तपाईँलाई बरु 1 करोड दिन्छु, 1 अर्ब नै दिन्छु, तर डक्टरले तपाईँलाई बचाउन सक्दैन। डक्टरले तपाईँलाई भन्नेछ, आई एम सरी, आई कान्ट डु द्याट, म त्यो कार्य गर्न सक्दिनँ, तपाईँलाई जानै पर्छ, तपाईँको जाने समय आइसकेको छ। हेर्नुहोस्, फिक्स हुन्छ तपाईँ हामी कहिले गएर मर्ने र हाम्रो मृत्युको घडी छ, त्यो मृत्युको घडीभन्दा अगाडि पनि हामी मर्न पाउँदैनौँ, पछाडि पनि हामी मर्न पाउँदैनौँ। हाम्रो जुन समय घडी छ, जति समय हाम्रो फिक्स छ, त्यो फिक्स टाइम हामीहरू बाँच्नै पर्दछ। र यदि हामी हाम्रो फिक्स टाइम, हाम्रो फिक्स्ड आयु हामी बाँचेनौँ, हामीले कृत्रिमता अथवा कृत्रिम विधिको सहारा लिएर, जस्तै हुन्छ नि सुइसाइड, आत्महत्या गर्ने, घाँटीमा पासो लगाउने, पोइजन खाने लगायतका जुन कृत्रिम तरिकाले यदि हामीले हाम्रो प्राण त्याग्यौँ भनेदेखि हामी हाम्रो जति आयु बाँकी छ नि, त्यो आयु हामी प्रेत भएर बाँच्नु पर्दछ। किनकि हामीले लिएर आएको आयु त्यति नै हो, जन्मदै। जस्तै यदि हामीले कुनै सामान किन्यौँ भनेदेखि त्यो सामानमा तपाईँहरूले हेर्नुभएको होला, याद गर्नुभएको होला, त्यसको पछाडिपट्टि लेबलिङ हुन्छ, त्यो लेबलमा म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट हुन्छ, राइट? सो हाम्रो पनि त्यस्तै हो, हाम्रो म्यानुफ्याक्चर डेट अथवा डेट अफ बर्थ र डेट अफ डेथ यो पहिले फिक्स हुन्छ, पहिले फिक्स हुन्छ। हाम्रो मृत्युको समय छ, त्यो समयभन्दा हामी 1 सेकेन्ड, मिली सेकेन्ड, माइक्रो सेकेन्ड पनि हामी बढी जिउन पाउँदैनौँ, त्यो हामीलाई अधिकार छैन। हेर्नुहोस् है, त आयु हाम्रो नियन्त्रणमा छैन। कति आयु बाँच्ने त्यो ल अफ कर्ममा, अथवा हामीले पूर्व जन्ममा हामीले कस्तो कर्म गरेका छौँ त्यही अनुसारको हामीले आयु प्राप्त गर्दछौँ। कोही व्यक्तिहरू जन्मदै मर्छन्, 1-2 महिनामा मर्दछन्, यसको मतलब उनीहरूले त्यो 1 महिना मात्र जीवित रहने आयु प्राप्त गरेका हुन्छन् पूर्व जन्मदेखि नै। हेर्नुहोस् है, उनीहरूले पूर्व जन्ममा यस्ता किसिमका धेरै फोन कल्सहरू हामीलाई आउँदछ, मेरो बच्चा मर्यो, 2 वर्षमा मर्यो, जन्मने बित्तिकै मर्यो, कति राम्रो थियो। किनकि उनीहरूले त्यति नै आयु लिएर आएका हुन्छन्, त्यति नै समय, 1 महिनासम्म बाँच्ने, 2 महिनासम्म बाँच्ने, 1 वर्षसम्म बाँच्ने, 5 वर्ष, 20 वर्षसम्म बाँच्ने आयु लिएर आएका हुन्छन् पूर्व जन्मदेखि नै। त्यहाँभन्दा उनीहरू धेरै बाँच्न पाउँदैनन्। हेर्नुहोस् है, त यो फिक्स हुन्छ। त यसमा अब तपाईँ हामीहरू चिन्ता गर्नु भएन कि कोही व्यक्ति अल्पायुमै मर्यो भने हामीले अब उसको त्यति नै रहेछ जिउने संसारमा, उसको आफ्नो एक्सपायरी डेट नै त्यति रहेछ, तपाईँ किन चिन्ता गर्नु, इजन्ट इट? सो यो कुरा हामीहरू दिमागमा राखौँ। र अब अर्को हो कर्म। हेर्नुहोस्, अब कर्ममा के पर्दछ? सुख र दुःख। उसले जीवनमा सुख पाउने अथवा दुःख पाउने, कति मात्रामा सुख पाउने, कति मात्रामा दुःख पाउने, यो पनि पहिल्यै फिक्स हुन्छ। ऊ धरतीमा जन्मदै माताको कोखबाट बाहिर निस्कदै यो कुरा फिक्स भएको हुन्छ। अब उसले जीवनमा कति मात्रामा सुख पाउने, कति मात्रामा दुःख पाउने, वा जीवनभरि नै सुख पाउने हो कि वा जीवनभरि दुःख भोग्नु पर्ने हो, त्यो कुरा पहिल्यै फिक्स हुन्छ। हेर्नुहोस् है, यदि हामीले जीवनमा दुःख भोगिरहेका छौँ भनेदेखि हामीहरूले टेन्सन लिनु भएन। प्राय मानिसहरू जब दुःखको स्थितिमा रहन्छन्, दुःखदपूर्ण जीवन बिताउँदछन्, उनी त्यसले गरेर मेरो जीवनमा अरूलाई उनीहरूले दोष लगाउँदछन्। तर अरूलाई दोष लगाउनु हुन्न, हामीले बुझ्नुपर्छ कि त्यो हाम्रै कर्म दोषको कारणले गर्दाखेरि हो कि मैले पूर्व जन्ममा अथवा कुनै जन्ममा यस्तो कर्म गरेको थिएँ जसको कारणले गर्दाखेरि यस जन्ममा मैले दुःख भोग्नु पर्दछ, दुःख भोगिरहेको छु। सो यसलाई हामीले आफ्नै मिस्टेक सोच्नु पर्दछ। हेर्नुहोस्, हामीहरूले एउटै आमाका 2 छोराहरू देखेका छौँ, एउटै आमाबाट जन्मिएका 2 छोराहरू, एउटाले जीवनभर दुःख पाएको छ, गरिबी झेलेको छ, पीडा नै पीडा झेलेर बाँचिरहेको हुन्छ, अर्को काठमाडौँको सेठ भइरहेको हुन्छ, अरबपति खरबपति भएको हुन्छ। मैले आफैले देखेको छु यस्ता धेरै इक्जाम्पल। एउटै आमाको कोखबाट जन्मिएका, एउटै पढाइ पाएका, एउटै स्तन उनीहरूले पान गरेका, हैन, एउटै आँगनमा खेलेका, एउटै भोटो फटालेका,
त किन उनीहरूको प्रारब्ध फरक भयो? द्याट मिन्स उनीहरूको कर्म फरक छ। कर्म फरक छ। कर्म फरक भएको कारणले गर्दाखेरि उनीहरूको जीवनको सुख दुःख फरक छ। सो यदि कोही व्यक्तिले मैले जीवनमा सुख नै सुख पाएँ भनेर मक्ख पनि पर्नुहुन्न। वास्तवमा हाम्रो जीवनमा सुख किन प्राप्त हुन्छ भने त्यो सुखमा टेकेर हामीहरूले पुण्य कर्म अर्थात् भगवानको भक्ति गर्न। सुख भनेको एउटा सुविधाजनक अवस्था हो र त्यो सुविधाजनक अवस्थामा रहेर हामीले टेन्सन फ्री भएर तनाव मुक्त भएर भगवानको नाम जप गर्न सक्दछौँ, भक्ति गर्न सक्छौँ। भगवत गीतामा यही बताइएको छ। पुण्य कर्मको फलले हामीले सुख प्राप्त गर्दछौँ, धनधान्य जीवन प्राप्त गर्दछौँ, भौतिक ऐश्वर्य प्राप्त गर्दछौँ, उच्च कुलमा जन्म प्राप्त गर्दछौँ, उच्च सुविधा प्राप्त गर्दछौँ। यो भनेको भक्ति जीवनमा प्रगति गर्नलाई। किनकि टेन्सन फ्री भएर हामीले भक्ति गर्न सक्यौँ एकाग्रतापूर्वक। जब जीवनमा अनेकौँ दुःख हुन्छ, असह्य पीडा हुन्छ, त्यो बेला पनि भगवानको भक्ति राम्रोसँग गर्न सकिँदैन हो। त्यसकारण तर अहिले के भइरहेको छ दुःखको कुरा कि जति मानिसहरू सुखी छन्, ऐश्वर्यशाली छन्, उनीहरूले आफ्नो जीवन पापमा बिताइरहेका हुन्छन् कि त्यो सुखलाई उनीहरूले जीवन मुक्तिका लागि नभएर जीवनमा पापको खाडलमा खस्नको लागि प्रयोग गरिरहेका हुन्छन्। हेर्नुहोस् है, यसबाट चाहिँ हामी सतर्क हुनुपर्छ। त्यसकारण शास्त्र तथा सन्तहरू बताउनुहुन्छ जसरी हामीले जीवनमा नचाहँदै पनि दुःख पाउँदछौँ, त्यसै गरी हामीले जीवनमा नचाहँदै पनि सुख पाउँदछौँ यदि हामीले सुख पाउनु लेखेको छ भने। जसरी हामीहरूले दुःख पाउनु लेखेको छ भने हामीले जसरी पनि दुःख पाउँदछौँ, हामीले चाहौँ अथवा नचाहौँ त्यसमा हाम्रो कुनै पनि नियन्त्रण हुनेवाला छैन। त्यसै गरी यदि हामीले सुख पाउनु लेखेको छ भने हामीले चाहौँ अथवा नचाहौँ, हाम्रो परिस्थिति अनुकूल बनोस् अथवा प्रतिकूल बनोस्, हामी चाहे दुर्गम गाउँमा जन्म्यौँ अथवा हामी सुगम सहरमा जन्म्यौँ, कुनै पनि कुराले छेक्न सक्दैन। यदि हामीले सुख पाउनु छ भने जसरी पनि सुख पाऊँ, यदि हाम्रो कर्म सुख दिलाउनको लागि छ भनेदेखि जसरी पनि सुख, हामीले सुख खोज्नु पर्दैन, सुख हामीलाई खोज्दै पछ्याउँदै आउँछ। त्यसै गरी यदि हाम्रो कर्म दुःख पाउनु छ भने भलै हामी एकदमै सुखमय स्थानमा बसौँ, सुविधा सम्पन्न स्थानमा बसौँ, युरोपमा बसौँ, अमेरिकामा बसौँ, वा अरबपति बाउको छोरा भएर जन्मौँ, जतिसुकै सुखी परिवारमा जन्मिए पनि यदि हाम्रो कर्म दुःख पाउनु छ भने हामीले जसरी पनि दुःख पाउँछौँ लेखेर राख्नुहोस्। किनकि दुःखले हामीलाई पछ्याउँदै आइरहेको हुन्छ। भोग्नुपर्छ, कर्मको कुरो भोग्नै पर्छ। यसमा हाम्रो कुनै पनि नियन्त्रण हुनेवाला छैन। त्यसकारण आचार्य सन्त शास्त्रमा यही कुरा बताइएको छ, जसरी हामीले जीवनमा नचाहँदै दुःख भोग्नुपर्छ हाम्रो कर्म अनुसार, त्यसै गरी नचाहँदै सुख पनि भोग्नुपर्छ। नचाहँदै हाम्रो जीवनमा ऐश आराम पनि हामीले भोग्नै पर्छ। मलाई चाहिँदैन भन्दा पनि कर्ममा छ भने भोग्नै पर्छ। नभोगी उम्कन सकिन्न। त्यसकारणले दुखी नबन। जब तिम्रो जीवनमा दुःख आइपर्दछ किन दुखी बन्छौ? किनकि त्यो त तिमीले पाउनै पर्छ। त्यही भएर सुख दुःखको चिन्ता छोडिदेऊ, भगवानको नाम जप अहोरात्र। अब सत्कर्म गर, सत्संग गर, ताकि तिमी यो सुख र दुःखको बन्धनबाट मुक्त हुन सक्दछौ। मानव जीवन भनेको सुख र दुःखको बन्धनबाट मुक्त हुनु हो। किनकि यो भौतिक जगतमा सुख पनि दुःख नै हो, जसरी भौतिक जगतमा अहिले एकदमै घमाइलो दिन लागिरहेको छ। हेर्नुहोस् त, घाम लागिरहेको छ, एकदम घमाइलो छ, तर बिस्तारै यो अन्धकारमय रात्रिमा परिणत हुँदैछ। अन्धकारमय रात्रिमा परिणत हुँदैछ र त्यसै गरी त्यो अन्धकारमय रात्रि घमाइलो दिनमा परिणत हुन्छ। त्यसकारण यो भौतिक जगतमा सबै सुखहरू अन्तिममा दुःखमा परिणत हुन्छन् र ती दुःखहरू पनि घुम्दै सुख भन्न खोजे एउटा सुख र दुःखको चक्र हो यो भौतिक जगत। त किन हामी सुख र दुःखको चक्रमा घुम्ने? यो त शान्तिपूर्ण जीवन भएन नि त, हैन? यदि जीवनमा दुःख पनि पाइनु छ भनेदेखि यो त अर्थपूर्ण भएन। वास्तवमा आनन्दमय अभ्यासात हामी त एकदमै आनन्द, सुख र आनन्दमा, नित्य आनन्दमा हामी रमाउनु पर्ने जीवात्माहरू भगवानको साथमा, भगवानको धाममा, हैन? त हामी यो द्वैत जगतमा फँसेका छौँ, जहाँ हरेक कुराको दुईटा एक्सपेक्ट हुने गर्दछ। सुख छ भने दुःख छ भने सुख, जाडो छ भने गर्मी छ भने जाडो,
दिन छ भने रात। त्यो यो द्वैत जगत हाम्रो लागि होइन, हाम्रो लागि त केवल सुख मात्रै, जहाँ केवल सुख आनन्द मात्रै होस्, त्यो चाहिँ सच्चिदानन्द गोलोक धाम राधाकृष्णको चरण बाहेक अन्त कतै छैन, कतै छैन। जहाँसम्म यो भौतिक जगतको क्षेत्र छ, ब्रह्माण्ड, भौतिक ब्रह्माण्ड जहाँ गए पनि, जुनसुकै कुनामा गए पनि, स्वर्ग जाउँ, पाताल जाउँ, ब्रह्मलोक जाउँ, जहाँसुकै जाउँ, केही भौतिक सुख होला यहाँभन्दा उच्च लेभलको, तर दुःखले हामीलाई पछ्याउन छोड्दैन। पछ्याउन छोड्दैन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँलाई कसैले एउटा सुन्दर कोठा दियो, घर दियो होला, बङ्गला दियो, एकदमै सबै कुरा राम्रोसँग सजावट गरेको, सोफा फर्स्ट क्लास, बेडिङ फर्स्ट क्लास, टोयलेट बाथरुम पनि एकदमै फर्स्ट क्लास, डिसेन्ट, किचन पनि डिसेन्ट, कलरिङ पनि बहुत राम्रो। अनि तपाईँ चाहिँ आनन्दले चाहिँ भित्र गएर बिछौनामा पल्टिनु भयो र त्यो घरको मान्छेले तपाईँलाई आएर भन्यो, तपाईँलाई यो घर त म दिन्छु, तर तपाईँलाई एउटा जानकारी पनि गराउँछु। के हो त्यो जानकारी? यो घरमा एउटा गोमन सर्प घुमिरहेको हुन्छ, तर यो गोमन सर्प कहाँ छ हामीले भेट्टाउनै सकेका छैनौँ हैन। तपाईँ सतर्क भएर बस्नुहोस् है। सुतिरहेको बेला तपाईँको खाटमा तपाईँलाई आएर टोक्न पनि सक्छ, तर यो कहाँ गएर बसिरहेको छ, कुन दुलामा लुकेको छ हामीलाई थाहा छैन। तपाईँ सतर्क भएर बस्नुहोस् भनेर यदि तपाईँलाई त्यो मान्छेले भन्यो भने कि तपाईँ त्यो घरमा शान्त आनन्दपूर्वक बस्न सक्नुहुन्छ? निश्चित रूपले सक्नुहुन्न। भूतले तर्साउने घरमा जतिसुकै राम्रो होस्, जतिसुकै सुख सुविधा सम्पन्न होस्, त्यहाँ तपाईँ आनन्दले शान्तिपूर्वक रहन सक्नुहुन्न। हामीलाई थाहा छ राम्रा राम्रा घरहरू भूतले तर्साउँछ भनेर मान्छेले छोडिदिने गर्दछन्, बस्दैनन्। त जीवनमा हामीसँग सबै कुरा राम्रो छ, सुन्दर छ, घर छ, वार छ, सम्पत्ति छ, फर्स्ट क्लास फर्निसिङ छ, सबै कुरा फर्स्ट क्लास, वाइफ फर्स्ट क्लास, हस्बेन्ड फर्स्ट, तर मृत्यु छ जीवनमा, दुःखै दुःख छ। कुनै बेला पनि भयानक दुःखले तपाईँ हामीलाई झटारो हान्न सक्छ। यस, त्यस कारणले गर्दाखेरि संसारको सुख र दुःख यो एउटै हो। प्रभुपादजी यो कुरा बार बार बताउनुहुन्छ, संसारको सुख पनि दुःख नै हो हैन। अनि त्यसै गरी आएर तेस्रो नम्बरमा के छ? वित्त, धन। जीवनमा कति धन कमाउने, कति पैसा कमाउने, यो पहिल्यै फिक्स हुन्छ। हेर्नुहोस्, हाम्रो कर्ममा यो पहिल्यै फिक्स भएको हुन्छ कि हामीले जीवनमा कति धन आर्जन गर्दछौँ। हाम्रो कर्ममा तोकिएको भन्दा 1 रुपियाँ त के 1 सुका बढी पनि हामीले पैसा कमाउन सक्दैनौँ हाम्रो कर्ममा तोकिएको भन्दा। हेर्नुहोस् है, त आजकल अधिकांश मानिसहरू जीवनमा धन आर्जन गर्न नसकेका कारण निराश हुने गर्दछन्। ओहो, मैले धन कमाउन सकिनँ भनेर उनीहरू एकदमै टेन्सन मान्ने गर्दछन्। तर अब टेन्सन नमान्नुहोस्, साँच्चै अब टेन्सन नमान्नुहोस्। किनकि तपाईँ हाम्रो जीवनमा कति धन कमाउने, कति पैसा कमाउने, यो पहिल्यै फिक्स हुन्छ। हाम्रो फिक्स भएको धनभन्दा 1 रुपियाँ पनि बढी हामीले कमाउन सक्दैनौँ। हामीले चाहे टाउको नै फोरौँ, चाहे हामी मरौँ नि, त्यहाँभन्दा बढी हामी कमाउन सक्दैनौँ। यदि हामीले कृत्रिमतापूर्वक कुनै कृत्रिम उपाय लगाएर स्टक मार्केटमा गएर हुन्छ कि, अथवा ग्याम्बलिङ गरेर हैन, 12 मासे खेलेर, अथवा अरूलाई ठगेर लुटेर यदि हामीले कमाउन खोज्छौँ भनेदेखि जति कमाउँछौँ, जति हामीले गलत तरिकाले आर्जन गर्दछौँ, त्यसको डबल हाम्रो नोक्सान हुन्छ। यस, यो सत्य कुरा शास्त्रमा बताइएको छ। आफ्नो कर्ममा भएको भन्दा बढी यदि हामी खोज्दछौँ पापपूर्ण कार्यद्वारा, कृत्रिम उपायद्वारा भने त्यसको डबल जान्छ। मैले धेरै यस्ता व्यक्तिहरू देखेको छु जसले लोभमा, लालचमा परेर शेयर मार्केटमा अरूसँग सापटी लिएर, साथीभाइसँग ब्याङ्क्सबाट नसक्ने लोन लिएर हैन, शेयर मार्केटमा गएर चाहिँ उनीहरूले के गर्छ, जुवा खेल्दछन्। अनि के हुन्छ, लास्टमा बर्बाद भएको, मर्नुपर्ने समय स्थितिमा पुगेको हामीले देख्दछौँ। त्यसकारण जीवनमा कहिले पनि आफ्नो कर्ममा यदि केही कुरा छैन, यदि धन पाउनु हामीहरूले कर्ममा लेखेको छैनौँ भनेदेखि त्यसमा निश्चित रूपले वैध प्रयास गर्न सकिन्छ। त्यो यो होइन कि अवैध प्रयास गर्नु भनेको होइन। मेरो भनाइको मतलब बुझ्नुहोस्, वैध, जुन धार्मिक छ, जुन न्यायोचित छ, वैध प्रयास गरेर कमाउन सकिन्छ। तर यस्ता फटा मान्छेहरू छन्, अज्ञानी मान्छेहरू छन्, अवैध तरिकाहरू अपनाएर उनीहरू धन कमाउन खोज्छन् र उनीहरू दण्डित हुन्छन्। यही धरतीमै दण्डित हुन्छन् भने मृत्युपछि उनीहरू के दण्डित नहोलान्? निश्चित रूपले हुन्छन्।
त्यसकारणले गर्दा जीवनमा आफ्नो भाग जति छ त्यति नै हामीहरूले खोज्नु पर्दछ। हेर्नुहोस्, के मानिसहरू भन्ने गर्दछन् परिश्रम गरौँ 10 नङ राख्यौँ धन त कमाइहालिन्छ नि। तर प्यारा भक्त सज्जन, म तपाईँहरूलाई बताउन जाँदैछु केवल परिश्रम गरेर मात्रै धन कमाउन सकिँदैन यदि हाम्रो कर्ममा छैन भने। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु। सेती नदीको बगरमा त्यहाँ मानिसहरूले कति परिश्रम गरिरहेका हुन्छन्, त्यहाँको बालुवा चालिरहेका हुन्छन्, गिटी बोकी ढुङ्गा फोरिरहेका हुन्छन्, तर उहाँहरूको जीवनस्तर सधैँ त्यही हुन्छ, सधैँ गरिबी। अनि यता विनोद चौधरी जस्ता धनाढ्यहरू चाहिँ झनभन्दा झन धनी बन्दै जान्छन्, जबकि उनीहरूले खासै मेहनत गरेको देखिँदैन। अफिसमा बस्ने, साइन गर्ने, हामी अफिसमा बसेर जागिर गर्ने व्यक्तिहरूको दिनचर्या देख्न सक्दछौँ। के गर्ने, साइन गर्ने, एउटा पेपर यसो पढिदिने, त्यत्तिको भरमा लाखौँ करोडौँ अरबौँ उनीहरूले कमाएका हुन्छन्। तर खेतीपाती गर्नेहरू बिहानदेखि बेलुकासम्म हेर्नुहोस् त गधाले गरे चाहिँ काम गर्छन्, तर पनि उनीहरूको जीवनस्तर जहाँको त्यहीँ हुन्छ। केवल मेहनत गरेर मात्रै जीवनमा आय आर्जन गर्न सकिन्न। यदि हाम्रो कर्ममा छ भनेदेखि हामीले मेहनत नगरौँ, हामीले मेहनत नगरौँ त्यो आफै आउँछ कि। तर यदि हाम्रो कर्ममा छैन भने जतिसुकै मेहनत गरौँ, टाउकै फोरौँ, हामीले प्राप्त गर्न सक्दैनौँ। र हाम्रो कर्म अनुसार हामीहरूको पाइलालाई भाग्यले डोड्याउँदै लिएर जान्छ। कहाँ गएर हामीलाई हाम्रो कर्म अनुसारको फलिफाप गराउन सकियोस्। हेर्नुहोस् है, अनि भाग्य अनुसार बुद्धि बन्दै जान्छ। यो सबै कुराको चाहिँ कम्बिनेसन हुन्छ कि एकदमै टिमवर्क हुन्छ। कर्म, भाग्य र बुद्धिको टिमवर्क भइरहेको हुन्छ हामीलाई हाम्रो डेस्टाइन्ड कुरा दिलाउनको लागि। यो कुरा हामीले बुझ्नु पर्यो। हेर्नुहोस् है, यदि हाम्रो कर्ममा सबै कुरा स्वाहा गराउने छ भनेदेखि हाम्रो बुद्धि पनि त्यस्तै बन्दै जान्छ, कुमति बन्दै जान्छ। जबकि हामीलाई थाहा हुन्छ यो गलत बाटो हो भनेर, तर हामीलाई ध्वस्त गर्नु छ, हाम्रो सबै कुरा स्वाहा गर्नु छ भनेदेखि हामीलाई कर्मले त्यही अनुसारको बुद्धि प्रदान गर्दै र भाग्य पनि त्यही अनुसार बन्दै जान्छ हैन। अनि हामी स्वाहा बन्दछौँ। दुर्भाग्य जीवनमा हामीले के गर्दछौँ, स्वीकार गर्दछौँ। र 5औं नम्बरमा पर्दछ मृत्यु। मृत्यु गर्भदेखि नै तय भएर आएको हुन्छ कि हामी कुन समयमा कति वर्षको उमेरमा गएर मर्ने, यो पहिल्यै फिक्स भएर आएको हुन्छ। मैले यो प्रवचन श्रृङ्खलाको सुरुमै मृत्युको बारेमा बताइसकेको छु। अब यहाँभन्दा धेरै म बताउन चाहन्न। आयु, कर्म, सुख वा दुःख, वित्त, धन, विद्या, शिक्षा, कति पढाइ हुने, आध्यात्मिक पढाइ हुने अथवा भौतिक पढाइ हुने, एसएलसीसम्म पढ्ने, एमबीबीएससम्म पढ्ने, पिएचडीसम्म पढ्ने, यो पहिले फिक्स भएको हुन्छ। वा आध्यात्मिकतिर शास्त्री पढ्ने, भक्ति शास्त्री पढ्ने अथवा अरू नै के पढ्ने अथवा आध्यात्मिक ज्ञानमा उन्नत भएर भगवत प्राप्त गर्ने, यो पहिल्यै फिक्स भएको हुन्छ। विद्या, हेर्नुहोस् है, विद्या र मृत्यु 5औँमा, यी कुरा गर्भबाटै फिक्स भएर फिक्स हामीले लिएर आएका हुन्छौँ। यी कुरामा हाम्रो कुनै पनि नियन्त्रण चल्दैन। यो कुरा हामीले बुझ्नु पर्दछ। तर यो कुरा सुनेर तपाईहरु नआत्तिनुस्, दुखी नहुनुस् कि मेरो जीवनमा ओहो दुःख आउने भयो, ओहो मेरो जीवनमा चाहिँ घाटा हुने भयो, दुर्भाग्यले मलाई प्रतीक्षा गरेर बसेको छ, मृत्यु आउने भयो भनेर अब तपाई निराश भएर नबस्नुस्। भक्ति विनोद महाराज हामीलाई उपदेश दिनुहुन्छ, मानस देह गेह जो किछु मोर अर्पिलु तो आपदे नंद किशोर संपदे विपदे जीवने मरणे दाय ममा गेला तुआ ओ पद बरणे। यतिका महान सन्त, यतिका महान गुरु यहाँ बताउँदै हुनुहुन्छ, हामीलाई उपदेश दिनुहुन्छ कि सम्पदे विपदे, मेरो जीवनमा चाहे सम्पद आओस् वा विपद आओस्, मेरो कर्मले चाहे मेरो जीवनमा दुःख आओस् अथवा सुख आओस्, जस्तो सुकै परिस्थिति आओस्, दाई मामा गेला तुआ ओपादा बरणे। हे भगवान नन्द किशोर, म त हरेक परिस्थितिमा हजुरको दुई चरण कमललाई सधैँभरि धारण गरेर बस्दछु। म त हजुरको चरण कमलको शरणमा पर्दछु जस्तो सुकै परिस्थितिमा पनि। हो, यो कुरा मेन हो। चाहे जीवनमा दुःख आओस् अथवा सुख आओस्, हामी दुःख सुखको पछाडि जाने होइन, हामी नन्दकिशोरको चरण कमलको पछाडि जाने हो। यदि हामीहरूले नन्दकिशोर भगवान कृष्ण भगवानको चरण कमललाई सधैँभरि आफ्नो हृदयमा लगाएर बस्दछौँ, स्मरण गरेर बस्दछौँ भनेदेखि
सम्पूर्ण दुःखहरू सुखमा परिणत हुन्छ, दिव्य सुखमा। दिव्य सुखमा, र सुखहरू त निश्चित रूपले दिव्य सुखमै बन्ने भइहाल्यो हैन। जीवनमा दुःख भन्ने कुरा रहँदैन, हेर्नुहोस् है। र ब्रह्माजीले पनि श्रीमद् भागवतमा यही कुरा बताउनुहुन्छ। तत्तेनुकम्प सुसमीक्ष्यमान भौज्ञान एवात्मकृतं विपाकं यद्भागवपुभिर्विदधान् नमस्ते जीवेत यो मुक्तिपदे सदाय भाग। यसको अर्थ के हो? ब्रह्माजी बताउनुहुन्छ, जसले आफ्नो जीवनमा चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस्, यी शुभ र अशुभ कर्मलाई सहेर भगवान श्रीकृष्णको भक्ति भजन गरेर आफ्नो जीवन बिताउँदछ भनेदेखि मुक्ति त उसको भाग भयो, उसको अधिकार भयो। मुक्ति त उसले फ्रीमै पायो भनेको मुक्तिमा अब उसको स्वत अधिकार भयो। अब मुक्ति प्राप्त गर्न उसले कुनै कठिनाइ नै सामना गर्नु पर्दैन। यस प्रकार बताउनुहुन्छ। सो हामीहरूले के बुझ्नु पर्यो भन्दा यो सुख र दुःखको चक्रबाट नै हामीहरू मुक्त हुनु, र त्यसको लागि एकमात्र राधा कृष्णको चरण आश्रय नलिकन सुख दुःखको चक्रबाट मुक्त हुन सकिन्न। एक त हाम्रो आत्मा न सुखको भागी हो न दुःखको भागी। यो त केवल आत्मालाई एउटा गलत फेमी भइरहेको हुन्छ हैन, मिसकन्सेप्सनमा मात्र बाँचिरहेको हुन्छ कि मैले सुख पाइरहेको छु दुःख। तर एक्चुअली आत्माको लागि न सुख छ न दुःख छ। आत्मा दिव्य छ, आत्मा सधैँ दिव्य सुख हैन, सच्चिदानन्दमय सुखमा आत्मा सधैँ छ। तर भौतिक जगतमा यो मिसकन्सेप्सनमा आत्मा बाँचेको भएर उसलाई सुख र दुःखको अनुभव मात्र हुन्छ। एउटा यो चाहिँ यो रियल अनुभव होइन, फल्स उसको चाहिँ अनुभव हो। यो कुरा हामीले बुझ्नुपर्छ। जय जय श्री राधे, हरे कृष्ण, निताय गौर प्रेमानन्दे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।